बुधबार अपरान्ह परराष्ट्र मन्त्रालयमा आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री महतले प्रधानमन्त्री दाहालको भ्रमण बोआओ फोरममा सहभागी जनाउने मात्र हुने प्रश्न पार्नुभयो। उहाँले आन्तरिक तयारीलाई मुख्य बाधक देखाउँदै भ्रमणमा सम्झौता नहुनेमा प्रष्ट हुन सञ्चारकर्मीलाई आग्रह गर्नुभयो। चिनको प्रधानमन्त्री विदेश भ्रमणमा रहनुभएको छ, अस्ट्रेलिया न्युजिल्यान्डको, त्यो कारणले धेरै हाम्रो तयारीको बावजुद हामीले 4-5 विषयमा चाहिँ समझदारी गर्न अलमोस्ट हाम्रो गृह कार्य चाहिँ तयारी भइसकेको अवस्था छ। त्यसको बावजुद अहिले नै यो सम्झौता समझदारी पत्रमा हस्ताक्षर हुने स्थिति चाहिँ छैन। त्यो नभए तापनि यो जुन हाम्रो तयारी भइसकेको छ। त्यसै गरी कार्यक्रममा परराष्ट्र मन्त्री महतले चैत 13 नेपाल चीन सम्बन्धका विषयमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको जानकारी दिनुभयो। उहाँले तिब्बत स्वशासित क्षेत्रको भ्रमण गर्नुहुने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। चासो र चिन्ताका विषय छ, त्यसलाई हामीले स्पष्ट ढङ्गबाट उठान गर्ने र त्यसलाई चाहिँ समाधानको बाटोमा अगाडि बढाउने, त्यस्तै चिनसँगको चाहिँ सम्बन्ध र सहयोगको विस्तार गर्ने कुराहरू छ। त्यसमा पनि हामीले चाहिँ पूर्ण गृहकारीका साथ हामी लागिपरेका छौँ। त्यही रूपमा यहाँहरूले चाहिँ बुझिदिन म अनुरोध गर्दछु र यो अहिलेभन्दा त्यसको प्राविधिक कारण बताइसकेँ। प्रधानमन्त्री विदेश मन्त्री लगायत नहुने अवस्था छ। त्यसै गरी उहाँले प्रधानमन्त्री दाहालको चीनका प्रधानमन्त्री ली खछियाङ र विदेश मन्त्री वाङ यीसँग भेट नहुने पनि जानकारी दिनुभयो। यता पूर्ववर्ती सरकारले चीनसँग गरेको सम्झौता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो। आगामी शनिबार बोआओ फोरमलाई सम्बोधन गर्न जान लाग्नुभएका प्रधानमन्त्री दाहालले 14 सोमबार बेजिङ स्थित ग्रेट हल अफ दि पिपलमा चिनिया राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ।